कार्यकालभरि कुरा भन्दा काम धेरै गर्ने प्रधानमन्त्रीको प्रतिज्ञा, बाँकी जीवन सुशासन र विकासका लागि समर्पित गर्ने भनाई। राहदानी वितरण सहज बनाउन गृह मन्त्रालयले खटायो विज्ञ टोली, सर्वसाधारणका लागि सिंहदरबार प्रवेश पनि सहज बनाइदै। शेरबहादुर देउबा र प्रचण्डका कारण गठबन्धन टुटेको एकीकृत समाजवादीको निष्कर्ष, सरकारबारे भोलि मात्रै निर्णय गर्ने। गठबन्धनकै कारण कांग्रेस ठूलो दल बनेको बालकृष्ण खाँडको खुलासा, 20 सिटमै खुम्चिनबाट जोगिएको भनाई। पार्टी प्रतिपक्षमा पुग्नुको समीक्षा हुनुपर्ने कांग्रेस महामन्त्री द्वयको माग, अतिवादी चिन्तनलाई परास्त गर्न सजग रहने प्रतिबद्धता। कम्बोडियाबाट निराकार पाण्डेको शव ल्याउन सहजीकरणका लागि प्रधानमन्त्रीको निर्देशन, बेलैमा उद्धार नभएको परिवारको गुनासो। यो साता शेयर बजार परिसूचक नेप्से 161.82 अङ्कले बढ्यो, 10 अर्ब 98 करोड बराबरको कारोबार। 5 जना कोरोना संक्रमित थपिँदा 4 जना भए निको, देशभर सक्रिय संक्रमितको संख्या 30 जना मात्रै। राष्ट्र संघका अनुसार अरब क्षेत्रको 1/3 जनसंख्या गरिबीबाट प्रभावित, आगामी 2 वर्षमा गरिबी अझै बढ्ने प्रक्षेपण। पोर्चुगलका फुटबल स्टार क्रिस्टियानो रोनाल्डो साउदी क्लब अल नासरमा आबद्ध, वार्षिक झण्डै 18 करोड पाउन्ड तलब पाउने। र नेपाल T20 लिगमा रोकियो लुम्बिनी अल स्टार्सको अपराजित यात्रा, पोखरा एभेन्जर्ससँग 9 विकेटले पराजित।